इश्क ने निकम्मा कर दिया गालिब, वरना हम भी आदमी थे काम के। यो भरोसाले मारेर मात्रै, नत्र त म पनि त गजबको मान्छे थिएँ नि। यो धरतीमा बाँच्न गाह्रो किन भयो भन्नाले म अरूलाई भरोसा गर्न सक्दिनँ, किनकि अरूको सबै बदमासी मलाई थाहा छ, र मलाई पनि भरोसा गर्न सक्दिनँ, किनकि कसैले मलाई भरोसा गरेकै होइन। दुनियाँ त कस्तो भइदियो भने परिवारको लागि हामी ज्यान प्राण तन मन धन सबै दिन्छौँ, तर त्यहाँ एउटा कुरा मिसिङ के हुन्छ? भरोसा। धन छ, पद छ, प्रतिष्ठा छ, तर परिवारै भित्र भरोसा हराएको हुन्छ। हो होइन, सबभन्दा बढी भरोसा हराएको ठाउँ नै परिवार हुन्छ। अनि त्यो परिवारमा एकले अर्काप्रतिको भरोसा हराएपछि त्यहाँ जन्मिने सन्तानको नाम हो तनाव, टेन्सन। वान सनले त दुःख दिन्छ, टेन्सन। वान सनले धुरु धुरु रुवाउँछ मान्छेलाई, टेन्सन लिएर बाँचेका हुन्छ। क्यान यु इमेजिन? त्यसैको कारण उमेर 40 पुगेको हुँदैन, 4 चोटि अपरेसन चलिसकेको हुन्छ। उमेर 55 पुगिसकेको हुन्छ, दिल अझै बचपन जस्तै चाहिँ च्याचुई क्याकुई गरेर रोइरहेको हुन्छ। किन इमेजिन? उमेर 55 कि दिल बचपन कि भन्छ नि। शरीर त चुत्रो झाम्रो भइसक्यो नै, मनको विकास भएको होइन। किन त भन्नाले कारण यही हो कि भरोसा छैन क्या। जहाँ भरोसा हुँदैन त्यहाँ बाँच्न बडो गाह्रो हुन्छ। जहिले पनि मलाई कसैले हमला गर्ला भन्ने डर लाग्यो भने तपाईँले खाइरहेको खानाको स्वाद पनि आउँदैन। दुनियाँमा सबै चोरै चोर भन्ने डायलग त्यही हो नि। अतः घर त यस्तो बनायौं, तर घरभित्र घरै छैन, भरोसै छैन। घर त छ, भर कसैको छैन। ल तपाईँ आफै भन्नुहोस्, घर ठुलो कि भर ठुलो? अझै भन्नुहुन्छ म एउटा घर बनाउने। घर के बनाउने? घर भर बनाउनु। भर बन्यो भने त्यस्ता नाथे घर कति बन्छ? अब भरै छैन भने भएको घर भाँडिन्छ। अब तपाईँले मजाको शानदारको घर त बनाउनु भयो, तर भर भट्काई बनाउनु भयो, राइट? मान्छेको भर भट्काएर घर बनाएर त्यो घर बन्दैन, त्यो जू मात्रै बन्छ। Can you imagine it? त्यसकारण हाम्रो समस्या त्यो हो। त्यसैले एउटा कथा हामीले बार चिन्तन गर्नुपर्छ। 2-4 क्लासमा पढेकै कथा हो, हामी सबैले पढेको, मात्र त्यसको सन्देश बिर्सिएको। इसपको कथा। एसपको कथा कस्तो छ भने एउटा खेताला भेडा चढाउन जान्थ्यो, अनि खेतमा बसेर रुखमा चढ्थ्यो, अनि उसको सनक्की छुट्थ्यो, त्यहाँ बसेर चिच्याउँथ्यो, बचाओ बचाओ, बाघ बाघ बाघ, मेरो भेडा खायो, बाघ बाघ बाघ। सारा गाउँलेहरू आफ्ना काम धाम सबै छोडेर, हो, किनकि बाघ भनेपछि भेडा पनि बचाउनु पर्यो, मान्छे पनि बचाउनु पर्यो, गुटु टुटु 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 खेततिर जान्छन्, जंगलतिर जान्छन्। त्यसो हेर्छन् त न बाघ छ, हो, भेडा छ चरिरहेकै। अनि ती केटा रुखमा बसेर उनीहरूलाई झुक्याएर हाँस्थे, यिनीहरूलाई मैले झुक्याए। कति खुसी हुन्थ्यो त्यो केटा, एकदम दिल खोलेर हाँस्थ्यो। यहाँ तपाईहरुलाई हाँस भन्नुपर्छ, त्यहाँ त्यो भन्नै पर्दैन, उ दिल खोलेर हेर सबै काम धाम छोडेर आका यो मूर्खहरू, हेर यहाँ हँसाउन बडो मुस्किल हुन सक्छ, राइट? त्यहाँ त उ बडा दिल खोलेर हाँस्थ्यो। पहिलोचोटि उसले सबैलाई झुक्याइदियो। केही समयपछि फेरि सनक चढ्यो, त्यही कुरा दोहोर्यायो। यसपालि अलि कम मान्छे गयो, किनकि पहिला झुक्याएको भर टुट्यो। पहिलोचोटि त गाउँका गाउँ नै उठेर गएको थियो, दोस्रो चोटिमा आधा गाउँ मात्रै गयो।
किनकि भर टुटिसकेको थियो, राइट? तेस्रो चोटि पनि झुक्यायो केही महिनाको अन्तरालमा, त्यसपछि चौथाइ हुन गयो। मान्छे घट्दै गयो, भर टुट्दै गयो, भरोसा टुट्दै गयो, किनकि यो यस्तै हो, यो खत्तम मान्छे जहिले पनि हामीलाई झुक्याउँछ। काम धाम छोडेर जानुपर्छ, ऊ हाँसेर बस्छ। 3 पल्ट यसरी झुक्याइसकेपछि कति रे नम्बर 3। 3 पल्ट इज द कम्प्लिट नम्बर, न्युट्रन, प्रोटन, इलेक्ट्रोन। त्यो 3 वटा कुरा जोडेपछि वस्तु निर्माण हुन्छ। 3 पल्ट मजाले झुक्याएपछि त्यो कोरम सक्यो। याद राख्नुहोस् यसलाई, त्यस्तो कम्प्लिट कोरम। अब यो भन्दा अर्को कोरममा जानु पर्यो भने 6 हुन्छ, त्यो भन्दा माथिको अर्को कोरम भनेको पर्फेक्ट कोरम 9 हुन्छ, 9। 3 पल्ट झुक्याइसक्यो, चौथो पल्ट पनि सनक छुट्छ उसको, बानी जो छ उसलाई मजा आउँछ अरूलाई झुक्याउन। चौथो पल्ट पनि ऊ चिच्यायो, यति चिच्यायो, त्यो चौथो पल्टमा कोही पनि गएन। त्यो मरा जहिले पनि हामीलाई झुक्याउने, चिनिसक्यो तँलाई मैले, तैँले हामीलाई झुक्याउने। अब भरोसा छामझुम टुटिसक्यो। तर यसपालि ऊ चिच्याउने तरिका अलिक फरक चाहिँ थियो। पहिला चिच्याउँदाखेरि अर्कै तरिकाबाट, तर यसपालि ऊ चिच्याइरहेको यसरी चिच्याइरहेको थियो मानौ त्यो अन्तर आत्माबाट, अन्तस्करणबाट आवाज आइरहेको थियो। मारे ऊ आन्द्रा भुँडी बटारिने गरी चाहिँ चिच्याइरहेको थियो, राइट? यो पनि सुनिरहेको थियो। अहिले यसले नयाँ नाटक गरेछ, यसले यो मराले अब हामीलाई झुक्याउन सक्दैन। हिजो अस्ति चाहिँ भन्दा हेर्नु त गाउँलेहरू कुरा गर्दै थिए कि साँच्चै जस्तो। अहिले त है हिजो अस्ति बरु चाहिँ हो कि होइन जस्तो थियो, अहिले त साँच्चै उसलाई बाघ, उसका भेडाहरूलाई बाघलाई खा जस्तै, उसैलाई खा जस्तै उसले चाहिँ चिच्याइरहेको छ। हेर हामीलाई झुक्याउनु खोज्यो, हामी कहाँ झुकिन्छौँ? अब चिनिसक्यौँ हामीले उसलाई। भरेसम्म चाहिँ केटा घर फर्काउँदैनन्। साँच्चै त्यो दिनमा त बाघ आएको रहेछ। क्यान इमेजिन? जब बाघ आएको थिएन, भेडाहरू मारिएको थिएन, त्यो बेलासम्म मान्छे उनलाई सहयोग गर्न त गइरहेकै थिए, राइट? तर जब उनले एकपल्ट झुक्याए तै पनि मान्छे गए। याद राख्नुहोस् यो टाइमलाई, यो नम्बरलाई याद राख्नुहोस्। नम्बर, आई एम टकिङ अबाउट नम्बर। म हजुरहरूलाई नम्बर बताउँदैछु। पहिलोचोटि झुक्याउँदा पनि अर्कोचोटि पनि मान्छे गइरहेकै थिए, अलिक कम भयो। दोस्रो पल्टमा पनि गएकै थिए, तेस्रो पल्टमा पनि मान्छे गएकै थिए, कम भयो, त्यति मात्रै हो। तर चौथो पल्टमा कोही पनि गएन, किनकि तेस्रो पल्ट भनेको यो दिमागको लागि कम्प्लेसन हो। अब पुग्यो हो, इनाफ इज इनाफ भनिन्छ। त्यसपछि भरोसा टुट्छ या भरोसा जुड्छ, दुई मध्ये कि भरोसा जुड्छ कि टुट्छ। अब भरोसा उता त्यो मान्छेप्रति टुट्यो, आफूप्रति त जुड्यो नि, यसले यस्तै झुक्याउने हो, राइट? आफूप्रतिको भरोसा त आयो नि, नत्र ऊ बचाओ बचाओ भनेर दोस्रो पल्ट कराउँदा पनि त गइरहेकै थिए, तेस्रो पल्टमा पनि त गइरहेकै थिए केही मान्छे। तर त्यो 3वटा कोरम सकेपछि अब दिमागले के बुझ्छ भने अब यहाँभन्दा बढी चाहिँ मैले मूर्ख हुनु छैन, मैले सिकिसकेँ। 3 पल्ट भइसक्यो, द्याट्स द पर्फेक्ट नम्बर। त्यसकारण यहाँ प्रसङ्गवश मैले जोड्ने पर्ने कुरा, भगवान बुद्धले प्रवचन दिनुहुँदा जब मुख्य लाइन आउँछ, भन्नै पर्ने, बुझाउनै पर्ने, त्यो बेला उहाँले हरेक कुरा 3 पल्ट दोहोऱ्याउनुहुन्थ्यो, मुख्य कुरा। अनि कसैले उहाँलाई सोध्यो पनि, भगवान यो 3 पल्ट हजुरले एउटै कुरालाई किन दोहोऱ्याइरहनु भयो? भगवानले भन्नुभयो, पहिलोचोटि सुनेको कुरा दिमागले बुझ्दैन, नयाँ कुरा भएपछि बुझ्दैन। दोस्रो चोटि सुन्दा पनि बुझ्दैन, बुझे जस्तो मात्रै हुन्छ, बुझ्दैन। तेस्रो चोटि सुनिसकेपछि अनि दिमागले त्यसलाई बुझ्न थाल्छ। त्यसकारण बुद्धं शरणं गच्छामि, द्वितीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, द्वितीयम्पि दोस्रो पटक पनि, तृतीयम्पि तेस्रो पटक पनि, संघं शरणं गच्छामि,
द्वितीयम्पि संघं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। किनकि यो तेस्रो पल्टको नम्बरलाई बुद्धले त्यही बेला क्यास गरिसक्नु थियो, जुन पछि आएर निकोला टेस्लाले पक्रिए। बुद्ध आध्यात्मिक भए, उनी वैज्ञानिक भए। 9 नम्बर 3। अब यो कथामा पनि तेस्रो पल्ट झुक्याए पछि अब कोटा सक्यो, झुक्याउन सकेन। त्यसकारण हाम्रो सवालमा पनि के भइदियो, आजसम्म मेरा छोराले ममाथि किन भरोसा गरेन? किनकि मैले उनलाई चाहिँ कोरम पुग्ने गरी धोका दिइसकेँ। मेरो गर्लफ्रेन्डले मेरो कुरै मान्दैन, कोरम पुगिसक्यो। मेरो बोयफ्रेन्डले कोरम पुर्याइसक्यो, मलाई भित्ताइमा पुर्याउने गरी ठोकिसक्यो। गाउँमा भए चाहिँ पाखोमा पुग्ने गरी हानिसके। त्यसकारण यहाँ कोरम पुर्याइ सबैलाई धोका दिएको, बेइमानी गरेको, बदमासी गरेको, छलेको, यो सबै कोरम पुगिसकेको कारणले गर्दा अब कसैले कसैलाई भरोसा गर्दैन। अब दिल कहीं नहीं लगता। एउटा कविले लेखे, के लेखे रे? अब दिल कहीं नहीं लगता, दिल लगाने का अंजाम है ये। अनि मिर्जा गालिबको कविता झट्टै याद आयो, इश्क ने निकम्मा कर दिया गालिब। केले निकम्मा बनाइदियो रे? इश्कले। यो भरोसाले, यो भरोसा त गरे थियो नि। कसैले धनमाथि, पदमाथि, प्रतिष्ठामाथि, पत्नीमाथि, पतिमाथि, के माथि भरोसा हुन्छ नि हाम्रो सुरुमा। इश्क ने निकम्मा कर दिया गालिब, वरना हम भी आदमी थे काम के। यो भरोसाले मारेर मात्रै, नत्र त म पनि त गजबको मान्छे थिएँ नि। इश्क ने निकम्मा कर दिया गालिब, वरना हम भी आदमी थे काम के। यो भरोसाले मारेर मात्रै, नत्र त म पनि कम्ताको मान्छे थिएँ र। तर टुट्यो भरोसा, सिद्धि खेल। किनकि कोरम पुग्ने गरी हान्दिएछ मलाई। याद राख्नुहोस् मित्रहरू, म कोरमको कुरा गर्दैछु, अझ दर्शनको कुरा अहिले सोच्दै गरौँला। कोरममा फोकस गर्नुहोस्, द्याट इज द साइन्स। त्यसैले संसारलाई गाभा 3, 6, 9 खुवाउनु छ। संसारलाई गाभा 3, 6, 9 खुवाउनु छ। संसारलाई गाभा 3, 6, 9 खुवाउनु छ। सुरु आफैबाट गर्नुहोस्। हामीले गाभा भनेको जी माने गुरु ऊर्जा, एनर्जी आयो, पावर आयो। ए भनेको अटो सजेसन। अब त्यो कति दोहोऱ्यो भने 3 पल्ट, 6 पल्ट, 9 पल्ट, अथवा 9 ले गुणन गर्न मिल्ने नम्बर जतिको। अनि त्यसपछि भिजुअलाइजेसन, कम्तीमा 1 पल्ट, नभए 3 पल्ट, नभए 6 पल्ट, नभए 9 पल्ट, राइट? अब यसपछि मैले एक्सनमा जानुपर्छ। ए माने एक्सन, कुनै पनि एक्सन, कुनै पनि कर्म, सानोदेखि ठुलोसम्म, नुनदेखि सुनसम्म। ओके, त्यो एक्सनमा जाँदाखेरि कुनै कुनै एक्सन, पहिलो एक्सनले काम बन्छ, कुनै कुनै बन्दैन, नेचर हेरी हेरी। त्यसकारण त्यसमा कुनै कुनै काममा पहिलो पल्ट गरी, दोस्रो पल्ट अब गरेन भने छोड्ने होइन। दोस्रो गरेर पनि नहुन सक्छ, त्यहाँ कोरम पुगेन, तेस्रो पल्ट हान्नुहोस्। प्रयास प्रयास प्रयास, तेस्रो पल्ट। कति कुरा तेस्रोले बन्दैन, चौथोले पनि नबन्न सक्छ, पाँचौले पनि नबन्न सक्छ। अब बन्ने चाहिँ चान्स चाहिँ 6 भित्र हो। याद राख्नुहोस् यो। अब तपाईले गर्नुभएको प्रयासले रङ्ग ल्याउने 6 नम्बरमा हो। 6 मा पनि प्रयास गरियो, 7 मा पनि भएन, हुन पनि सक्छ, नहुन पनि सक्छ।
हुँदैन भनेको होइन, 9 भित्र हुन्छ, 8औं पनि नहुन सक्छ, हुनु पनि सक्छ। तर कोरम के त भन्नाले 9 पल्ट। त्यसकारण यसलाई 369 9 इज कम्प्लिट नम्बर। अधिकांश कुरा 9 पल्ट इज इनफ। 3 6 9 इज इनफ। तर एक्सपेरिमेन्टहरू जस्तै थमस एल्वा एडिसनका एक्सपेरिमेन्ट या चाहिँ राइट ब्रदर्सको एक्सपेरिमेन्ट या कुनै वैज्ञानिकहरूको एक्सपेरिमेन्ट त्यो 9 पल्टले हुँदैन। कुनै कुनै एक्सपेरिमेन्ट चाहिँ धेरै पल्ट चाहिने हुन्छ, तर जति पल्ट चाहे पनि त्यो 9 नै हुन्छ। तपाईले महाभारतको कथा हामी जुन समाजमा हुर्क्यौं, महाभारतको कथा भनेको हाम्रो लागि नौलो कुरा होइन। महाभारत कति दिनमा सकिएको यहाँहरूलाई ज्ञात छ कि? सबैलाई थाहा छ। 18 भनेको कति नम्बर जोड्नुस् त म्याम? अगेन 9। Can you imagine? That is the full number. 18 महाभारत 18 दिनमा सक्यो। 18 भनेको 9 नै हो, किनकि 1 र 8 9 होइन। Can you imagine? यहाँ देखिएन, यो कोरमको पावर देखिएन, कोरमको विज्ञान देखिएन भने जीवन चाहिँ चुरम हुन्छ, चुरम। 17 दिनमा किन महाभारत सकिन? 16 दिनमा किन सकिन? अथवा 20 दिन किन गएन? जाँदैन, किनकि यो नेचर हो। यो जसरी तपाईको सम्पूर्ण कम्प्युटरमा 2 डिजिटबाट चल्छ नि, जसलाई बाइनरी ल्याङ्ग्वेज भन्छ, 0 र 1 बाट, राइट? 2 डिजिट चाहिँ यताउता पर्दै कम्प्युटरले आफ्नो ल्याङ्ग्वेज बनाउँछ, इन्टरनल ल्याङ्ग्वेज। त्यसैबाट सम्पूर्ण कम्प्युटर चल्छ। त्यो डिजिटलाई गडबड पार्यो भने यो सिस्टमको कम्प्युटर फेल हुन्छ। त्यो डिजिट त मिलाउनु पर्छ। त्यसकारण संसारको सबै कुरा तपाईले अहिले विकासानन्दको कुरा सुनिरहनु भएको छ। विकासानन्दले संसारभरका मान्छेलाई साक्षी राखेर कुरा बोलिरहेका छन्, तपाईहरुलाई म देखिरहेको छु। तर यहाँ हामीले नम्बर त देखिरहेको छैन नि, डिजिट त 010101 भित्र हुन्छ कम्प्युटरमा। त्यो 0101 जसलाई चाहिँ बाइनरी ल्याङ्ग्वेज होइन र, त्यो बाइनरी ल्याङ्ग्वेज सिक्दिने हो भने यो एउटै चित्र आउँदैन। हामी कम्प्युटरको दुनियाँमा छौं। याद राख्नुस्, हामीलाई कम्प्युटरको बोक्रा त थाहा हुने हो। बोक्रा भनेको यहाँ जो मान्छे आउँछ, जसको आवाज आउँछ, जसको चित्र आउँछ, पिक्चर आउँछ, त्यो बोक्रा हो कम्प्युटर। गुदी के हो त भन्नाले बाइनरी ल्याङ्ग्वेज 01। यो सबैलाई थाहा नभएमा केही छैन, धेरैलाई त थाहा भएकै कुरा हो। सामान्य मान्छेलाई थाहा हुँदैन यो चित्र किन आइरहेको छ भन्नाले त्यहाँ पछाडि नम्बर छ। त्यो नम्बर झिकिदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? 01 झिकिदिएको भए के हुन्थ्यो? कम्प्युटर चल्थ्यो? त्यो नम्बर झिकेको भए कम्प्युटर चल्दैन थियो। ओ, तपाईँ हामी पनि त्यही कम्प्युटर हो जसको नम्बर झिकिसकेको छ क्या। त्यसकारण भने जस्तो एउटै आउँदैन। काम गरे, यति गरे सर, हुँदै भएन भनेर टाउको कन्याएर बस्छ। प्रयास गरेकै हो सर, हुँदै भएन भनेर कन्या। हामीले पनि गरेकै हो नि, हाम्रो जमानामा खै भएन भन्छ। आफ्नो त भाग्यमै छैन, पुरपुरीमै छैन, कठै। भाग्य र पुरपुरको कुरा होइन, नम्बरको कुरा हो या। सवाल भाग्य होइन, सवाल हामीले नम्बर नबुझ्नु। Because everything in universe is the number. मान्छे साइन्टिस्टहरू पृथ्वीमा बसेर चन्द्रमाको दूरी पत्ता लगाउँछ, पृथ्वीमा बसेर सूर्यको दूरी पत्ता लगाउँछ। तपाईलाई लाग्छ सूर्यको दूरी पत्ता लगाउनलाई साइन्टिस्टले चाहिँ त्यो फुट लिएर टेप लिएर नाप्न गएको हो सूर्यसम्म? चन्द्रमासम्म नाप्न गएको हो उनीहरूले? Can you imagine it? कसरी पत्ता लगाए? अब यो नम्बर पत्ता लगाउनुको मतलब के फेरि? के नम्बर पत्ता लागे के नलागे के? यही त हो नि हाम्रो डायलग। हामीलाई त पैसा पत्ता लागे पुग्छ क्या। न बाप बडा न मैया, सबसे बडा रुपैया भनेर बसेका छ। अरे भैया यो कुरा होइन क्या। त्यसैले बुझ्नुस् यो कुरा। यो नम्बर पत्ता लागेन भने जस्तै रकेटलाई चाहिँ मंगल ग्रहमा पुर्याउनु पर्यो। मंगल ग्रहको डिस्टेन्स चाहिँ फुटले नाप्ने होइन, केले नाप्छ त्यसलाई? म्याथले नाप्छ, गणितले नाप्छ। यही बसेर क्याल्कुलेसन, राइट?
अनि त्यो नापिए के त? नापिए के? सुन्नुस्, त्यो नापिएपछि बल्ल यहाँ बनाउने यन्त्र जसलाई हामी रकेट भन्छौँ, त्यो रकेट कुन दिनमा कुन बेला त्यहाँ पुग्छ भन्ने कुरा त्यहाँ पुग्न अगाडि चाहिँ नम्बरले बताइरहेको हुन्छ। क्यान यु इमेजिन इट? क्यान यु इमेजिन इट? क्यान यु? यहाँ बसेर कुन दिनमा मङ्गल ग्रहमा पुग्छ अनुभवै छैन उसको, मङ्गल ग्रहमा गएको यान पठाएकै छैन, तर त्यही दिनमा ट्याक्कै त्यही टाइममा पुग्छ। यसको मतलब के? फ्युचर इज नाउ, होइन त? भविष्य त यही वर्तमानमा भयो नि। भनाइको मतलब के? पछि पुग्ने ठाउँ यति दिनमा पुगिन्छ भनेर उसले पहिल्यै देख्नु भनेको भविष्य देखेको होइन, भविष्य देखेको होइन। त्यसकारण नम्बरले भविष्य देखाउँछ क्या? हे मेरो ग्वाच मन, अहिलेसम्म मैले यो नबुझेको। हे मेरो ग्वाच मन, स्वाट, मलाई त पैसाको नम्बर बाहेक अरूको नम्बरै याद छैन। Can you imagine it? मैले त पैसाको नम्बर त म देख्छु, अरू केही चिजको नम्बरै देख्दैन। Can you imagine it? साइन्सले आविष्कार गर्नुको कारण के हो? यत्रा यत्रा अद्भुत अद्भुत आविष्कार। त्यो आविष्कार गर्न अगाडि, आविष्कार त गजब गजबको भयो, त्यो आविष्कार गर्न अगाडि उनीहरूले के आविष्कार ड्याङ के ड्याङ खोजेर ल्याएको हो? होइन, नम्बर पत्ता लगाएको। सबैको नम्बर छ, नम्बर पत्ता लगाउने। ब्लड प्रेसर धरि त्यही हो, ब्लड प्रेसरको नम्बर हुन्छ, नम्बर अनुसार औषधि आउँछ। Can you imagine it? तपाईको सुगर त्यही हो, सुगर नम्बर आउँछ, नम्बर अनुसार औषधि आउँछ। नम्बर पत्ता लगाउनु पर्छ अनि औषधि आउँछ। कि नम्बर सम्बर चाहिँ फालेर चाहिँ खोइ साउजी अलि मिठो खालको औषधि दिनुस् भनेर किन्ने हो र? त्यसरी खायो भने ज्यान चाहिँ बच्ने कम, जाने चाहिँ चान्स बढी हुन्छ। अहिलेसम्म हामीले गरेको जीवनमा काम एउटै बनेन, एउटै बनेन, एउटै छोराले कुरा मानेन, छोरीले माने, हाम्रो गुनासै गुनासो किन आएको त भन्नाले हामीले चाहिँ नम्बर देखिनौँ। हामी सिधै सूर्यमा गएर नाप्न गयौँ, भस्म भयौँ। सूर्यको दूरी नाप्न गयौँ क्या, फुट लिएर म नापिहाल्छु, सूर्यतिर पुग्दै गएपछि भस्म हुन्छ। भएको त्यही हो। त्यसकारण यु डोन्ट निड टु गो टु द सूर्य, all you have to discover is the math, गणित। Can you imagine it? त्यही गणितलाई सबैले, त्यो आध्यात्मवादीहरूले पनि, मुक्तात्माहरूले पनि र वैज्ञानिकहरूले पनि प्रयोग गर्दै आएको। विज्ञान त गणित बिना सम्भवै छैन। विज्ञान त गणित बिना सम्भवै छैन। हाम्रो जीवन चाहिँ गणित भनेकै थाहा छैन हामीलाई, हाम्रो जीवनको गणित थाहा नभएको कारणले यसलाई अविद्या भनेको। त्यही विद्या नै छैन। पढे पढे पाठ 16 दुने 8। अब गणित नआएपछि त्यही हुन्छ। के अरे पढ्यो पढ्यो पाठ 16 दुना 8। के गणित आएन के? सो अब यहाँ बुझ्नुस्, त्यसकारण एकपल्ट दुईपल्ट त्यो ऐको कथा साक्षी राख्नुस्, तेस्रो पल्टमा भरोसा टुट्छ, यानी काम बन्छ। काम बन्छ। दिमागको काम के बन्यो त भन्नाले यसको भरोसा गर्नु हुँदैन। सक्यो कुरा। ओके, 3 भएन भने 6, भएन भने 9, भएन भने 18 जान्छ। जस्तै महाभारत 18, भएन भने 27 जान्छ। तर नम्बर छ त्यहाँ क्या। सो त्यसलाई ध्यानमा राखेर गाभा खानुस्, तपाईको जिन्दगी होइन यो समाज, यो युग परिवर्तित हुन्छ। यो नबुझेको कारणले गर्दा, हामी अज्ञानी भएको कारणले गर्दा हामीले धोखा खाएको। अब नखाउँ, गाभा खाउँ। धोखा नखाउँ, गाभा खाउँ।